उसको दिन अझै छ, अझै पनि कोलै छ, कोमलै छ, दिन दिनै यसो झगडा चाहिँ तो जा तल बस विवेक शर्मिला जी जस्तै यति राम्रो रमाइलो फ्यामिली है मतलब दाजुभाइ बाहिरबाट देख्दाखेरि अब घाँटी यस्ता माला झुन्नाउँछ मुन्द्राहरू नलगा भन्दाखेरि लाउँछ त आफ्नो ठाउँमा छ तर त्यस्तो व्यवहारको चाहिँ त्यस्तो छैन व्यवहारिकै छ बिहा पनि भइसक्यो घरमा कसमले सबभन्दा टेर्ने मलाई हो म त विदेश जाने मस्त भइसक्यो दार्जिलिङ आउनुपर्छ भन्छ अनि अब खेल्ने हो कि दाइको नयाँ गीत आउँछ सनै बजानी रहन्छ ताली बजाउनु त हो अरे साँच्चै भइलिनु किन बिहान पनि भिडियो कलमा कुरा गरेँ कि अनि एकदम धेरै मिस गरिरहेको छु अब सम्भव भएको भए सँगै बस्न पनि हुन्थ्यो आज सँगै हुन नि हुन्थ्यो सम्भव भएन मम्मी बाबाहरू बुटो लाग्यो त त्यही भएर सम्भव भएन जस मिस चाहिँ गरेँ फ्यामिली जस्तो रायमाझी परिवारको जस्तो भन्नुहुन्छ होइन बहिनीहरूले पनि मलाई सपोर्ट गरिरहेको छन् र मैले पनि बहिनी दिदीहरूलाई सपोर्ट गरिरहेको छु भाइहरूलाई होइन मलाई के लाग्छ भने हाम्रो जस्तो रायमाझी परिवारको अहिले यस्तो मजबुत सम्बन्ध छ यो दुई दिनलाई नभएर सधैँभरि यस्तै भइदियोस् होइन कतै मैले बिहा गरेँ भने मेरो फ्यामिली भाँडिन्छ कि दिदी बहिनीले बिहा गरेँ भने मेरो फ्यामिली भाँडिन्छ कि त्यो चाहिँ मनमा कुरा खेल्छ होइन तर सायद त्यो हुँदैन सबै बुझ्ने छन् बहिनीहरू दिदीहरू सबै बुझ्ने हुनुहुन्छ कान्छु भाइ उहाँ यो चाहिँ हाम्रो कान्छु भाइ हो होइन यसले चाहिँ बिहा गरिसकेको छ कसैले आँखा चाहिँ नलाउनु होला होइन तर बुहारी चाहिँ लास्टै बुझ्ने छ भाइभन्दा राम्री बुहारी छ मतलब अनुहारकी भन्दा पनि मनकी राम्री बाबा आमालाई स्याहारेर बस्नुहुन्छ होइन त्यही भएर बुहारीलाई चाहिँ मैले एकदम यति राम्री सुन्दरी दिदीको होइन विवाह हेर्न मन लाग्दैन हेरौँला नि एकदिन कहिले के को हात तिर्छ र अनि भाइलाई चाहिँ कहाँको हात तिर्नु भयो दिनु रे हजुरले मैले यसले त लभ गरेको थियो लभ गरेको रहेछ त्यसपछि अब भन मेहरबान त गधा पहलवान उपरवाला मेहरबान गधा पहलवान अरे बुझ्न आउँ यो भनेको अनिल सर उपरवालाले दिए भने होइन गधा पनि पहलवान हुन्छ अरे क्या उपरवालाले दिए अरे लभ गऱ्यो अरे त्यसै दुइटै तँ बिन मर्छु भन्न थालेँ त्यसरी तँ बहिनी फेरि नि भेटियोस् अर्को जन्ममा फेरि नि भेटियोस् तिम्रो हाँसो कहिल्यै नमेटियोस् ओए सानो गोर्खाली खुकुरी आपत विपद परेमा भन्नु है परेमा भन्नु है ए नेपालीको ढुकढुकी बन्नु है ओइ सानो गोर्खाली खुकुरी गाकुत्ता हे सधैँभरि आँट र जो जागोस् है आँट र जो जागोस् है परिवारको आशीर्वाद लागोस् है ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटु कि टुकुरी मिठो गाउने हो जस्तो होइन कस्तो सिकाइदियो होइन आफै गाउँछ यसले गाउँ त दोहोरी गाउँ त जान अब विशाल रायमाई छिट्टै यही मङ्सिरमा बेहुलो भन्दैछ होइन थिनाङ्क्यु सिनो मिनाज तिनामले इनाज मिनालाई किन गिनेउठी दिनायो सिनार जिनानाले त मिनालाई तिनी सिना जारको सिनानको इनाउठी दिने छे माइले मलाई मामी दाडा मासठी माई छु हिँडे रमला मेरो मामस्ते नडा माइनीले बडा मानमा दिनको जडा मामा कामना सुडा थ्याङ्क यू मासी गरी तेडा मामकोडा सडा मापाली लाइन नेडा मा भन्न चाहन्छु कडा माठमाडौँ काँडामा माएको रडा मारबार डडामा माएको रडा माइन्द्र दिकुडामा मामपुडा सडा माइदिनु होला आडा माधै सडा मास्तै माडा माया माडा मारिदिनु होला गडा माम्रो आडा माया माडा मा मार्नु होला नडा माई लभ यु आडा माप्योडा माट्योडा बहिनीलाई दोलाई झैँ बनायो दोहोरीको रानी मै हो हेर नेपालमा दो
मैले जिते घर जाइ बस्न जानी कि नजानी स्वागत छ तपाईलाई थैंक यू सो मच थैंक यू हाम्रो अनि सर त्यसैगरी हाम्रो इना जी अनि हाम्रो सिजन सर सब एलिना जी तपाईको नाम एलिना मलाई भन्न गएन र तँलाई हैन नि हाम्रो एलिनालाई आज जन्मदिन हजुरको तपाईँलाई के म जस्तो लाग्यो होइन यता बढी केक टालिदिएको छ नि त केक त अघि तपाईँलाई नि टालिदिएको थियो नि कहाँ गयो बहिनीको जन्मदिन ओके लिनाजी तपाईँको आज जन्मदिन होइन आज जन्मेको दिन विशेष गरी नेपाली कला सङ्गीत क्षेत्रले एउटा राम्रो नायिकालाई जन्माइदिएको दिन होइन जन्मेको दिन उत्पादन भएको दिन निर्माण भएको दिन त्यो धरतीमा पाइला टेकेको दिन जुन तपाईँको सफलता सधैँभरि कायम रहोस् यसरी होइन तपाईँको सफलता जहिले पनि एकदमै चर्चा हुने गर्छ जुन टिकिरहनु भएको छ बिकिरहनु भएको छ अडियन्सले मन पराइदिनु भएको छ विशेष गरी यो फ्यामिलीलाई हुन्छ नि आज मम्मी बाबालाई कत्तिकै धेरै मिस गर्नुभएको छ विशेष गरी उहाँहरू नहुनु भयो भने यो सङ्गीत क्षेत्रले यति राम्रो नायिका कलाकार पाउँथेन पाइला टेकाइदिने उहाँहरू हुन्छ एकदमै धेरै अब बिहान पनि भिडियो कलमा कुरा गरेक्यौँ अनि एकदम धेरै मिस गरिरहेको छु अब सम्भव भएको भए सँगै बस्न पनि हुन्थ्यो आज सँगै हुन नि हुन्थ्यो सम्भव भएन मम्मी बाबाहरू बुटो लाग्यो त त्यही भएर सम्भव भएन जस मिस चाहिँ गरेको छु एउटा गीत छ नि तपाईँलाई थाहा छ है मलाई किन गाह्रो पऱ्यो भने चाहिँ आज एलिना स्टिल राम्री त हुनुहुन्छ नै यो क्षेत्रमा राम्री भएर नै कामको राम्रो भएर नि तारिफ भएर टिकिरहनु भएको छ विशेष गरी आज निधारभर टिका हुँदा झनै राम्री देखिनु भएको छ त्यसको लागि एकदमै धेरै थ्याङ्क यू सो मच तर सबै केकै केक टिकै टिकाले ढाकिन्छु त्यस्तो राम्री देखेँ जस्तो त लाग्दैन त्यही पनि हजुरले भन्दिनँ थ्याङ्क यू सो मच विशालजी कति गर्व लाग्छ मतलब हुन्छ नि यति राम्री बहिनी होइन बहिनी तर सबैले दिदी भन्छ नि दुइटैलाई तपाईँलाई गर्व लाग्दैन यति राम्री बहिनी यति राम्रो क्षेत्रमा आफ्नो क्षेत्रमा एकदमै हुन्छ नि चर्चामा हुनुहुन्छ बिकिरहनु भएको छ टिकिरहनु भएको छ कति गर्व फिल हुन्छ अब यति राम्रो ट्यालेन्ट एउटा हुन्छ नि लक्ष्मी घरमा हुँदा चाहिँ गर्व त अब मलाई भन्दा पनि अब सबैले भनिरहेको कुरा के भन्नुहुन्छ भने मैले इन्टरभ्यूहरू प्रायः जस्तो हेरिरहेको हुन्छु होइन फ्यामिली जस्तो रामाजी परिवारको जस्तो भन्नुहुन्छ होइन बहिनीहरूले पनि मलाई सपोर्ट गरिरहेको छन् र मैले पनि बहिनी दिदीहरूलाई सपोर्ट गरिरहेको छु भाइहरूलाई होइन मलाई के लाग्छ भने हाम्रो जस्तो रायमाझी परिवारको अहिले यस्तो मजबुत सम्बन्ध छ यो दुई दिनलाई नभएर सधैँभरि यस्तै भइदियोस् होइन कतै मैले बिहा गरेँ भने मेरो फ्यामिली भाँडिन्छ कि दिदी बहिनीले बिहा गरेँ भने मेरो फ्यामिली भाँडिन्छ कि त्यो चाहिँ मनमा कुरा खेल्छ होइन तर सायद त्यो हुँदैन सबै बुझ्ने छन् बहिनीहरू दिदीहरू सबै बुझ्ने हुनुहुन्छ कान्छु भाइ उहाँ यो चाहिँ हाम्रो कान्छु भाइ होइन यसले चाहिँ बिहा गरिसकेको छ कसैले आँखा चाहिँ नलाउनु होला होइन तर बुहारी चाहिँ लास्टै बुझ्ने छ भाइभन्दा राम्री बुहारी छ मतलब अनुहारकी भन्दा पनि मनकी राम्री बाबा आमालाई स्याहारेर बस्छ त्यही भएर बुहारीलाई चाहिँ मैले एकदम मतलब कला सङ्गीत क्षेत्रमा ल्याउनु हुन्नै क्या होइन गीत गाउँछ नि उसले गुन्डै बनाउने हो कि होइन त्यस्तो होइन यो चाहिँ बाहिरबाट देख्दा यस्तो भए पनि एकदम अब हामी जस्तो अब चार महिना मिलिरहेछ नि त्यस्तै कुनै पनि कुराहरू काट्न सक्दैन यसले बाहिरबाट देख्दाखेरि अब घाँटिया जस्तो माला झुन्न आउँछ मुन्द्राहरू नलगा भन्दाखेरि लाउँछ त्यो आफ्नो ठाउँमा छ तर त्यस्तो व्यवहारको चाहिँ त्यस्तो छैन व्यवहारिकै छ बिहा पनि भइसक्यो घरमा कसमले सबभन्दा टेर्ने मलाई हो म त विदेश जाने मस्त भइसक्यो मतलब गीत सङ्गीतमा आइमिन गीत सङ्गीतमा हुन्छ नि आज कला क्षेत्रमा आफ्नो परिवार जस्तै त्यो चाहना छैन छ नि आउने दिनमा दार्जिलिङ आउनुपर्छ भन्छ अनि अब खेल्ने हो कि दाइको नयाँ गीत आउँछ सनै बजाउन ताली बजाउनु नि त हो अरे साँच्चै भयो लिनु किन पछि भएर आउनु नदिनु भयो कि मतलब छैन त्यस्तो पनि होइन अब यसले चाह्यो भने त यसको अझै उमेर छ नि त भोलिका दिन नानी आउन सक्छ नि त बुहारी पनि बुझ्ने परेको छ नबुझ्ने होइन नबुझ्ने हापर त अब घर मम्मी बाबासँग बसेर हामीसँग भाइलाई राख्न दिन्न त्यो होला होइन बुहारी पनि एकदम बुझकारी छ ऊ उसको दिन अझै छ अझै पनि कोलै छ कोमलै छ दिनदिनै यसो झगडा चाहिँ बस्ने
शर्मिला जी जस्तै यति राम्रो रमाइलो फ्यामिली है, मतलब तपाईँहरू दाजुभाइ दिदीबहिनी भन्दा पनि साथी जस्तो क्या टिम, त्यही कारणले पनि अडियन्सले यति धेरै तपाईँहरूको टिपिकल भोइसहरू गीत सङ्गीत यति मन पराइदिनुहुन्छ। अब चाहिँ ढोका पनि खुलिसकेको छ, कार्यक्रम कति गरिरहनु भएको छ अहिले चाहिँ? हामीले दसैँ तिहारपछि अझै गीत ल्याइसकेको छैनौँ, गीतहरू पनि अब कन्टिन्यू हुँदैछ। दसैँ तिहारमा चाहिँ के ल्याउनु भएको थियो? दसैँ तिहार मतलब यो त्यति बेला त बिजी बिजी भयो नि त, अब लकडाउन पनि भर्खरै खुल्दैछ, बिस्तारै बिस्तारै अब गीतहरू पनि ल्याउँदैछौँ, लाइब्रेरीहरू पनि गर्दैछौँ, दोरी पनि हेरिरहेछौँ, कामहरू पनि बिस्तारै भइरहेछ, प्रोग्रामहरू पनि होला नि बिस्तारै। जस्तै तपाईँहरू आफ्नो ठाउँमा ट्यालेन्ट सबैजना हुनुहुन्छ, तर एलिनाजी एकदमै राम्री हुनुहुन्छ कि, जस्तो त्यो राम्री भएर नै ट्यालेन्ट पनि हुनुहुन्छ, त्यही कारणले यो क्षेत्रमा टिकिरहनु भएको छ, सबैजना विश्वास गर्नुहुन्छ, उहाँले पनि कामलाई एकदम मिहिनेत गर्नुहुन्छ, सबैभन्दा उहाँको राम्रो विचार चाहिँ सबैलाई सम्मान गर्नुहुन्छ क्या, त्यो चाहिँ कस्तो लाग्छ उहाँको बानी व्यवहार? होइन राम्रो छ, सबैलाई अब सबैले सम्मान गर्छ, राम्रो बोल्छ सबैले, होइन क्या सबैलाई, सबैलाई भने सबैले त भने नि होइन, अब जे सानै उमेरमा पनि एकदम धेरै जिम्मेवारीहरू छ, घरमा जे जस्तो झगडाहरू भए पनि परेको बेलामा जे पनि गर्न सक्ने क्षमता चाहिँ छ। पछिल्लो समयमा एलिना रायमाजीलाई चाहिँ एकदमै हुन्छ नि चर्चाको नायिका पनि अथवा मोडल पनि भनिन्छ, तपाईँलाई कति त्यो बाहिर आउँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई? हुन्छ धेरैजना आर्टिस्टहरू हुनुहुन्छ क्षेत्रमा है, एउटा कुरो यस्तो हो, त्यस्तो म चर्चाको नायिका त होइन है, म कहिले काहीँ अब एउटा दुईवटा मुभी खेल्ने मान्छे त हो नि होइन, अब एउटा कुरो हराउनलाई कहिले पनि हराउँदिनँ, किनभने मेरो फ्यामिली मेरो साथमा छ होइन, मेरो घरको गीत चाहिँ गरिरहेको हुन्छु, बाहिरको गीत अब खासै सपोर्ट गर्ने मान्छे हुनुहुन्न, त्यही भएर राम्रो गीत गर्न पाऊँ न गर्न नपाऊँ त्यो आफ्नो ठाउँको कुरा हो, तर घरको गीत चाहिँ अब जति सकिन्छ राम्रो काम चाहिँ गरिन्छ घरैको। सपोर्ट गर्ने कारण भनौँ, विशेष गरी सपोर्ट नगर्ने कारण चाहिँ होइन यसलाई, अब हामी त अब गीत गाइहाल्छौँ, अब गाएर खाना चलिहालेछ यत्तिकोले होइन, यसलाई चाहिँ सायद यो मेरी बहिनी नभएर अरू हुन्थ्यो भने धेरै प्रगति गरिसक्यो हुन्थ्यो होइन, यति बेला चाहिँ के छ भने अब विशालले गीत गर्छ, हरिमायाले गाउँछि, शर्मिलाले गाउँछि, एलिना खेल्छि, अनिखेरि अनि राजकुमारले भिडियो गर्छ भन्ने छ होइन, त्यसपछि खेरि न हामीलाई भिडियो गर्न दिन्छ न हामीलाई कुनै गीतमा खेलाउँछ, त्यस्तो त्यस्तो तरिकाले पनि धेरैले सपोर्ट गर्नुहुन्न होइन, त्यो चाहिँ अब हाम्रोलाई भन्दा नि राम्रोलाई सपोर्ट गर्नु होला भन्न चाहन्छु म चाहिँ होइन, त्यही कुराले पनि अब धेरै कुरामा पछि परिरहेछ, तर उसको चाहिँ योभन्दा लेभल कम चाहिँ हुने छैन, हामीले हामी पनि छौँ पछाडि होइन साथ सपोर्ट दिनको लागि, आफ्नो ठाउँमा राम्रो गरिरहेछ, यसको सबै कुरा राम्रो छ, नराम्रो बानी पनि झरङ्ग स्टेजमा चाहिँ आगै बाल्छ भन्छ नि, प्रोग्राममा जुन इनर्जी हुन्छ नि अडियन्सलाई दिनुहुन्छ, त्यो इन्टरटेनमेन्ट दिनुहुन्छ भन्ने हुन्छ, के को लाग्छ तपाईँको कुरा? धेरैले राम्रो भन्नुहुन्छ, धेरैले राम्रो भन्नुहुन्छ, सबैलाई थ्याङ्क यू सो मच, अब लकडाउनपछि चाहिँ कुनै प्रोग्राममा अझै गएको छैन, अब छिट्टै जाने अवसर मिलोस्, कुनैमा अफरहरू त आइरहेको थियो, कुनैमा के मिलेन कुनैमा के मिलेन, कहिले दोरी छोड्ने अवस्था भएन, त्यही भएर पनि गएको छैन, अब चाहिँ हेरौँ, अब चाहिँ बिस्तारै लकडाउन पनि खुलिरहेछ, फेरि बन्द हुने भन्छ कुनै। ओके कान्छु भाइ एकदम फन्नी, इन्टरटेनमेन्ट पनि रमाइलो पनि होइन, न टिपिकल जे छ त्यो कुराहरू बोल्ने होइन, यति राम्री सुन्दरी दिदीको होइन विवाह हेर्न मन लाग्दैन? हेरौँला नि एकदिन, कहिले कहिले के को हात तिर्छ र अनि भाइलाई चाहिँ कहाँको हात भयो दिनु रे हजुरले? मैले यसले त लभ गरेको थियो, लभ गरेको रहेछ, त्यसपछि अब भन मेहरबान त गधा पहलवान उपरवाला मेहरबान गधा पहलवान अरे बुझ्नु यो भनेको अनिल सर, उपरवालाले दिए भने होइन गधा पनि पहलवान हुन्छ अरे क्या, उपरवालाले दिए अरे लभ गऱ्यो अरे, त्यसरी दुइटै तँ बिना मर्छु भन्न थालेँ, त्यसरी बिहा गरे सिद्धियो। यति बेला आज त उपहार के दिनुभयो आफ्नो ठाउँमा छ होइन बहिनीलाई, तर एक दुईवटा शब्द बहिनीको लागि माहौल पनि अब गाउने स्टेजमै छौँ ए गीतमा एक दुईवटा शब्द शुभकामना के छ हजुरको? हुन्छ कसले दिने हो? त्यसले दिन्छ रेडी भइसक्यो के गीतमा
जुन भाकामा भए पनि हुन्छ, किन यति राम्री बहिनीलाई शुभकामना पनि भयो, आशीर्वाद पनि भयो, अडियन्सले दिनुभएको छ, दर्शकले माया गरिरहनु भएको छ, अझै आफ्नो परिवारबाट एउटा आशीर्वाद दियो भने अझै यो क्षेत्रमा अझै माथि उभिनुहुन्छ उहाँ, होइन? मुटुकीटुकी गाना धेरै माया नभन मुटुकी टुकुरी हे यस्तो बहिनी फेरि नि भेटियोस् अर्को जन्ममा फेरि नि भेटियोस् तिम्रो हाँसो कहिल्यै नमेटियोस् ओए सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी टुकुरी ए नगर यति धेरै माया नभन मुटुकी टुकुरी विशालजीको एउटा ए मैले सोचेको छैन भन हे आपत विपद परेमा भन्नु है परेमा भन्नु है ए नेपालीको ढुकढुकी बन्नु है ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकुरी ए तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकुरी एलिनाजी जस्तै अब यो जन्मदिन हुन त नेपाली आर्टिस्टहरूले सेलिब्रेटहरूले मनाइरहनुहुन्छ है तर के लाग्छ अब कति वर्षसम्म मनाइरहला जस्तो लाग्छ तपाईँलाई बुढी हुन्छ यस्तो खासमा आज जन्मदिन मनाएको होइन अब तपाईँहरूले नि त देख्नु नि त मेरो साथीभाइ दिदी बहिनीहरू धेरै हुनुहुन्छ कोही पनि आउनुभएको छैन तपाईँहरूलाई पनि थाहा छ कुन दिदी क्लबमा मेरो मात्र होइन कि यहाँ जति पनि सदस्य छौँ सबैको केक काट्छौँ उसको जन्मदिनको दिन त्यही भएर मलाई चाहिँ अब दिदीहरू दिदी दाईहरूले होइन घर परिवारले जे उस कुन दिदी क्लबले मलाई चाहिँ केक ल्याइदिनु भयो त्यसै गरेर हाम्रो सबुको दादाहरूले पनि ल्याइदिसकेको थियो केक त्यही भएर त्यस्तो बर्थडे मनाएको चाहिँ होइन जे होस् केक काटेको मात्रै अनिल सर यसले नि गीत गाउँछ अरे हे सधैँभरि आँट र जो जागोस् है आँट र जो जागोस् है परिवारको आशीर्वाद लागोस् है ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकुरी मिठो गाउने जस्तो होइन कस्तो सिकाइदियो होइन आफै गाउँछ अहिले गाउँ त दोहोरी गाउँ त जाने है अहिले अलि स्वर आउनु स्टेजमा कहिले गाउनु भएको छ कसले भाइले भाइले कहिले कहिले गाउँछ अरू अरू गीतहरू गाउँछ अलि यसले चाहिँ अलि पब्जी खेल्ने भएर चाहिँ अलि ऱ्याप ऱ्याप गीतहरू मन पार्छ अहिले त्यस्तो गीत चाहिँ गुनगुनाइरहेकै हुन्छ तपाईँको के छ नयाँ कसैले आशा गरिहाल्छ अब विशाल रायमाई छिट्टै यही मङ्सिरमा बेहुलो बन्दैछ होइन पञ्चीबाजा अघि आउँदैछ मेरो छिट्टै मेरो त्यसै गरी सरिता साईको आवाजमा रहेको गीत जुन गीतमा हाम्रो एलिना अल्फा सिर्जना लगायत अन्य कलाकारहरू पनि देख्न पाउनुहुनेछ छिट्टै यही मङ्सिरमा आउँदैछ 25 सायद तपाईँको एउटा हामी अन्त्य अन्त्यमा छौँ किनकि तपाईँको यो माहौल त्यति छैन लङ टाइम लिने होइन आज खुसियाली मात्रै तपाईँको अडियन्सलाई फ्यानलाई साभार गर्न प्रयास मात्रै गरेको हामीले तर एउटा मलाई एकदम मनपर्ने एउटा तपाईँहरूको टोन एउटा पारसी भाषा गर्छौँ अनि बिदा भन्छ एउटा केही भन्नु बर्थडेको शुभकामनामा क्या होइन बर्थडे शुभकामना तपाईँ बाबुले नै आउँछ है हजुरलाई ल आफ्नो भाषा भन्नु शुभकामना छ मलाई त्यो चाहिँ एकदम अडियन्सले मन पराइदिनुहुन्छ होइन बहिनीलाई शुभकामना अनि हजुरले चाहिँ थ्याङ्क यू सो मच भनिदिनु भयो त्यही प्रथम सडा हजुरलाई एउटा म्याङ्क यु थोडा माडा सडा माडिया मिडिया माएर लेडा माउनु भडा माइको माडा माइनीलाई बडा मारै धेडा मारै धेडा माबा कामना सुडा
मापै चडाले माया माडा मारिदिनु होला मारिदिनु होला गडा थ्याङ्क यू थाडा ओके हजुरले उहाँले भन्नुभएको छ शुभकामना दिनुभयो कि थ्याङ्क यू सिनो मिनाज तिन नामले इनाज मिनालाई किन गिनेठ दिने आयो सिनार जिनानाले त मिनालाई तिनी सिनाजारको सिनानको इनाउठी दिने छ माइले मडा मामी दाडा मासा टिडा माइ छु हिने रमला हजुरले मेरो मामस्ते नडा माइनीले बडा मानमा दिनको जडा मावा कामना सुडा थ्याङ्क यू मासी गरी तेडा मामको सडा मापाल लाइन नेडा मा भन्न चाहन्छु कडा माठमाडौँ काडामा माएको रडा मारबार दडामा माएको रडा माइन्द्र कुडामा मामपुर सडा माइदिनु होला आडा माधै सडा मास्तै मडा माया माडा मारिदिनु होला गडा माम्रो आडा माया माडा मा मार्नु होला नडा माई लभ यु आडा हजुरलाई माप्यो एउटा माट्यो एउटा मापिएर माटेबाट क्या हेप्पी बर्थडे ओके थ्याङ्क यू सो मच टाइम दिनुभयो हजुरलाई पनि एकदमै थ्याङ्क यू सो मच यति बेलासम्म मतलब यो रातिमा यहाँ आइदिनु भएकोमा है एकदमै थ्याङ्क यू सो मच जहिले पनि सपोर्ट गर्नुहुन्छ भोलिका दिनमा पनि जहिले पनि यस्तै सपोर्ट गर्नुहोला थ्याङ्क यू सो मच मेरो छ मैले अघि पार्सी भाषामा बोलेँ कतिले बुझ्न कतिले बुझ्न होइन होइन बहिनीको जन्मदिन त भइहाल्यो बहिनीलाई धेरै जन्मदिनको शुभकामना छ होइन बहिनीलाई त जन्मदिनै आउनुपर्छ जस्तो लाग्दैन मलाई बहिनीको बहिनीलाई आशीर्वाद हाम्रो फ्यामिलीको लगायत सम्पूर्ण नेपालीको सधैँभरि छँदैछ होइन बहिनीले अझै प्रगति गरोस् बाबा मम्मीलाई एकदम धेरै सम्झेछौँ यो पलमा अनि कतिपयको क्वेसन चाहिँ के आउनसक्छ भने हरिमाया दिदी खोइ भन्ने आउनसक्छ हाम्रो यति हेर्नु न कुइन्द्रो दिदी कति धेरै पाहुना आउनुहोस् सबै भगवान् बराबर हुनुहुन्छ क्या हामीले यहाँ इन्टरभ्यू दिइरहेको छौँ नाचगान गरेको छैनौँ तर पनि वेट गरेर बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ राम्रोसँग बसाल्दै हुनुहुन्छ हरिमाया दिदीले यताउता व्यवस्था मिलाउँदै हुनुहुन्छ त्यही भएर हरिमा दिदी यहाँ हुनुहुन्न होइन दिदीको पनि बहिनीप्रति उत्तिकै माया छ भाइप्रति उत्तिकै माया छ त्यसै गरी जति पनि नेपाली हुनुहुन्छ काठमाडौँमा हुनुहुन्छ कुइन्द्रो दिघरलाई सम्झेर आइदिनु होला कुइन्द्रो दिघरलाई सम्झेर माया गरेर आइदिनु होला भन्न चाहन्छु होइन कुइन्द्रो दिघरमा पहिला चाहिँ इन्टरभ्यू हेरेर आयौँ भने धेरै आउनुहुन्थ्यो आजकल चाहिँ हाम्रो हामीलाई माया गरेर हाम्रो भाइ बहिनीको गेस्टहरू हाम्रो पाहुनाहरू मात्रै आइसिन्छ कुइन्द्रो दि इन्टरभ्यू हेरेर आएको भन्ने कम हुनुहुन्छ फेरि इन्टरभ्यू हेरेर कुइन्द्रो दिघर लाई सम्झेर माया गरेर आउनु होला हजुरलाई विशेष धन्यवाद विशेष धन्यवाद दिदी नै आइसक्यो म निस्किन तब जान्छु म हजुरलाई पनि बिदा गरौँ जन्मदिन बहिनीको मनायो मनायो बहिनीलाई दुलाई चाहिँ बनायो दोहोरीको रानी मै हो हेर नेपालमा दोहोरी कि रानी अनिल मैले जिते घर चाहिँ बस्न जाने कि नजानी मै हो हेर नेपालमा दोहोरी कि रानी मैले जिते घर चाहिँ बस्न जाने कि नजानी नमस्ते यो शब्दमा त एकदम मिठो सुनिन्छ तर व्यवहारमा धेरै गाह्रो छ तर गीतमा गीतको शब्द चाहिँ मिठो छ होइन चाहना छैन जो गीतको जस्तो संवादमा बहिनीलाई टाढा पठाउन चाहना छैन होइन अब आफ्नै इच्छा अनुसार जान्छन् होइन रोक्ने कुरो भयो होइन हुन त सबैजनाले माया गर्नुहुन्छ परिवारमा सबैजनाले माया गर्नुहुन्छ तर त्योभन्दा बेसी तपाईँले गर्नुहुन्छ है बहिनीले होइन त्यो त्यस्तो बाहिर हाम्रो घरको बाबा मम्मी दिदी माथिको बाबा मम्मी पनि हुनुहुन्छ नि बाबा मम्मीले नि हरेक काम गर्ने दिदीलाई सोधिरहेछ हो दिदी हाम्रो घरको मूली मान्छे हो क्या आफ्नो जीवनै त्याग गर्नुभएको छ एज अ सङ्गीतमा एज अ फ्यामिली मेम्बरहरूको लागि तपाईँले आजसम्म होइन आजसम्म पहिला हामी यस्तो छाँटकाट पनि छ होइन बारे त्यत्तिकै तर राम्रै चाहिँ राम्रै हो तपाईँ पनि म कन्फ्युज भइरहेको छु कि आज के लाग्छ है राम्रै हुनुहुन्छ है अरूभन्दा पनि शरीर एकदम मेन्टेन गर्नुहुन्छ हेल्दी शरीर सोच राम्रो छ तपाईँको विचार राम्रो सोच चाहिँ राम्रो छ अब ज्यान त यो रूप त यस्तै मान्छे अहिले राम्रो भन्ने कुरा अब आर्टिफिसियल हरेक कुराले पनि राम्रो हुन्छ तर सोच चाहिँ जे राम्रै छ जस्तो लाग्छ बहिनीलाई आज आशीर्वाद सहित यति रमाइलो गराइदिनु भयो किन आमाको भूमिका निर्वाह गरिदिनु भएको छ होइन
पहिला पहिला त अलि रमाइलो पाराले छ मनाइन्थ्यो. अब तपाईँ पनि पहिलाको बर्थडेमा पहिला हजुरले आउनु भएको छ. अहिले चाहिँ अब त्यस्तो विशेष त होइन, त्यही अलिअलि आफन्तहरू अलिअलि उसको साथीहरू त्यति जम्मा भएको त्यति धुमधाम चाहिँ. हामी आज माहौल पनि त्यति धेरै लङ टाइम अन्तर्वार्त गर्ने माहौल छैन, हामी एकदिन फेरि बस्छौँ. तिमी तपाईँहरूको पाहुना क्विन रोजी क्लब दरबारमा पाहुना आउनेहरू सबैजना पर्खेर बस्नु भएको छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच हजुरहरूलाई.